नमस्कार, हाम्रो च्यानलमा तपाईँलाई स्वागत छ। आज हामीले सानु शर्माले लेख्नुभएको एउटा एकदमै प्रेमिल कथा लिएर आएका छौँ। सानु शर्माका कथाहरूले समाजको वास्तविकता र प्रेमका एकदमै मिठा मिठा पाटोहरूलाई चाहिँ प्रस्तुत गरेका हुन्छन्। र यो कथा पनि सधैँ हामीले पढिरहने सुनिरहने प्रेमभन्दा अलिक फरक तर एकदमै मिठो अनि हाम्रो समाजमा भइरहने एउटा घटनाहरूमध्येको कथा हो। यो कथा हामीलाई बाराखरी.com उपलब्ध गराउनु भएको थियो र कथा वाचनको लागि अनुमति दिनुभएकोमा सानु शर्मालाई हृदयदेखि नै आभार। उहाँका अरू पनि कति धेरै कथाहरू हामीले वाचन गरेका छौँ, तपाईँले हाम्रो च्यानलमा सुन्न सक्नुहुनेछ। कथा सुरु गर्नुभन्दा पहिला म यही भन्छु कि तपाईँले हाम्रो कथाहरू सुन्नुहुन्छ भनेदेखि चाहिँ हाम्रो भिडियोहरूलाई लाइक गर्नुहोला, मन पर्यो भनेदेखि सेयर गर्नुहोला अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। र तपाईँलाई हाम्रो कथाहरू कस्तो लाग्छन्, केही सल्लाह सुझाव छन् भनेदेखि चाहिँ कमेन्टमा या त हाम्रो सोसियल मिडियामा या त इमेल मार्फत हामीलाई पठाउन पनि सक्नुहुनेछ। तपाईँको माया हामीले पाइरहेका छौँ र त्यो मायाले नै हामीलाई तपाईँको लागि अझै धेरैभन्दा धेरै राम्रो राम्रो कथाहरू उपन्यासहरू लिएर आउने हौसला दिइरहेको छ। यो मायालाई यो प्रेमलाई कायमै राख्नुहोला। आजलाई चाहिँ सुरुवात गरौँ सानु शर्माले लेख्नुभएको एउटा एकदमै मिठो एकदमै प्रेमिल कथा परी। सानेपाको भव्य तीन कोठा भान्सा लिभिङ डाइनिङ र एउटा सानो स्टडी समेत भएको आफ्नो अपार्टमेन्टमा गृह प्रवेश गरिसकेपछि मम्मीको पहिलो उद्गार थियो, बल्ल पिछा छुट्यो पाखेहरूसँग। त्यसपछि उहाँले मतिर फर्केर कडा स्वरमा भन्नुभएको थियो, अब त तिनलाई बटुलेर मेला नलगाएछ है सौरभ, बिहा मैले भन्दा छु। म केही बोलिनँ, तर पछाडि सबै छुटेको अनुभूतिले नराम्ररी दुखाइरह्यो मलाई। अचम्म, जुन कुराहरूसँग पिछा छुट्यो भनेर मम्मी निर्धक्कको उच्छ्वास छोड्दै हुनुहुन्थ्यो, तिनै कुराहरू पछाडि छुटेकोमा मेरो मन अधीर र उदास थियो। तर सधैँ चाहिँ म चुप थिएँ। मेरो व्यक्तित्वको सबैभन्दा ठुलो कमजोरी सायद यही नै थियो, म मनको कुरा बोलेर प्रकट गर्न सक्थिनँ। हाम्रो पुर्खौली घर थानकोटको पुछारमा थियो। घर अगाडि पछाडि टन्नै जग्गा। त्यो जग्गामा आँप अम्बा कागती भोगटे र कागतीदेखि नास्पातीसम्म लटरम्मा फलेका हुन्थे सिजन अनुसार। पाँच दाजुभाइमा बुबा तेस्रो हुनुहुन्थ्यो। परिवारलाई छेलो खेलो हुने गरी अन्नपात उब्जाने खेतबारी थियो। ठुलो बुबाहरू खेतीपाती हेर्नुहुन्थ्यो भने बुबासहित दुईजना काकाहरू जागिरे थिए। घरमा कुनै कुराको कमी थिएन, सद्भावदेखि साथसम्म सबै जुटेको थियो। तर मेरी मम्मीलाई आफ्नो माइती शङ्खमूलको तुलनामा थानकोट गाउँ पाखा र त्यहाँका मान्छे पाखे लाग्थे। हुन त त्यो जमानामा आजको थानकोट थानकोट थिएन, उसो त शङ्खमूल पनि त कुन ठुलो सहर थियो र। तर मम्मीले घरमा छिरेको भोलिपल्टदेखि नै परिवारमा सामञ्जस्य बसाउन सक्नु भएन, त्यसैले प्राय माइतमै बस्नुहुन्थ्यो उहाँ। घर हुँदा पनि ठुलियामा काकीहरू जस्तो सबैसँग घुलमिल हुन सक्नुहुन्थेन, आफ्नै कोठामा ढोका थुनेर बसिरहनुहुन्थ्यो। उहाँ बुबालाई किचकिच गरिरहनुहुन्थ्यो छुट्टै घर लिएर सहरमा बस्नको लागि। तर संयुक्त परिवारका बीचमा हुर्कनुभएका बुबा परिवार बिना आफ्नो कल्पना पनि गर्न डराउनुहुन्थ्यो। किचकिच अलि बढेपछि दुई परिवारको मध्यस्थता चाहिन्थ्यो मम्मी र बुबालाई सम्झाइ बुझाइ गर्न। कति पटक त बुबाको घरकाले वाक्क अधिक भएर बुबालाई आफ्नो भागको अंश लिए उतै बस्न दबाब समेत दिए, तर अह, घर परिवार छोड्ने हिम्मत बुबाको थिएन। उहाँको वैवाहिक जीवनको ढुङ्गा ढलपल ढलपल गरिरहेकै बेला म जन्मिएको थिएँ। मेरो जन्मनुले उहाँहरूको सम्बन्धलाई केही स्थिरता दिएको थियो। मम्मीले किचकिच गर्न त छोड्नु भएको थिएन, तर केही कम गर्नुभएको थियो। यसै पनि मम्मी धेरै जसो माइतमै बस्नुहुन्थ्यो। मैले जाने बुझेदेखि हाम्रो घरका मान्छेहरू मम्मीको अनुपस्थितिमै सहज देखिन्थे। एउटै मालामा गुथिएका फुल जस्तो हाम्रो परिवारको वातावरण देखेर मान्छेहरू छक्क पर्थे। यहाँ सबैलाई सबैको परवाह थियो, बाँडेर साथमा बसेर खानमा विश्वास राख्थे सबै। तर मेरी मम्मी
उहाँ दुईटा समोसा किनेर ल्याए पनि आफ्नो कोठामा लुकाएर राख्नुहुन्थ्यो र बुबा अनि मलाई सबैको नजर बचाएर खान जोड दिनुहुन्थ्यो। मलाई नमज्जा लाग्थ्यो। सबै हाँसी खुसी मिलीजुली गरेर बसेको त्यत्रो ठुलो परिवारमा एकजना मेरै मम्मी किन त्यति भिन्न, म सोचिरहन्थे, आत्मग्लानीले खुम्चिरहन्थे। मम्मीको व्यवहारले बारम्बार लज्जित हुन्थे। एक्लैमा रुने गर्थेँ तर कसैसँग केही भन्न सक्थिनँ। कुनै मन्दिर छेउबाट गुज्रिँदा भने हात जोडेर भगवान्सँग प्रार्थना गर्थेँ, भगवान् मम्मीलाई पनि हजुरआमा ठुलीआमा र काकीहरू जस्तै बनाइदिनुहोस्। हजुरआमा ठुलीआमा र काकीहरू मेरो टाउको मुसारेर बेला बखत भनिरहनुहुन्थ्यो, ए केटा के सोचिराख्छस् हँ, जति बेला पनि एक्लै टोलाएर, केटाकेटीहरू केटाकेटी भए के जाति, यो सोच्ने काम ठुलालाई छोड्दे बाबु। खास गरी ठुली काकीको त फेभरेट थिएँ म, उहाँको कुनै सन्तान थिएनन्। एकपटक मेरै मम्मीले सबैका अगाडि भन्नुभयो, गएर जचाइएर है बेलैमा, यत्रा वर्ष भयो बिहे भएको। काकीले मम्मीको कुरा सकिनु अघि नै मलाई तानेर आफूसँग टास्दै भन्नुभयो, आ केलाई जचाउन जानु पर्यो, भए हुन्छ नभए हुन्न, यी मेरो सरु छँदैछ नि। उहाँको स्वरको अपनत्व र आफ्नोपनले त्यहाँ भएका सबैलाई छुन्थ्यो, एउटी मेरी मम्मीलाई बाहेक। कति न उसैको लागि पाइदा जस्तो, मलाई तानेर आफ्नो कोठामा ल्याएपछि मम्मी असन्तोषपूर्ण स्वरमा बडबडाउनुहुन्थ्यो अनि मलाई चकचकाउँदै कडा स्वरमा भन्नुहुन्थ्यो, यो कुई मुसे पनि त उनीहरू सँगै घुस्रिन जान्छ जतिखेर पनि, खबरदार अब तल झरिस भने, जस्तो बाउ उस्तै छोरा, परिवारको साक्खै। त्यतिखेर म एसएलसीको तयारी गरिरहेको थिएँ। बैठकमा सबैजना भेला भएका थिए। दसैँ किनमेलको छलफल हुँदै थियो। चारपटक बोलाएपछि बल्ल नमिठो अनुहार बनाएर मम्मी पनि तल ओर्लनु भएको थियो। कुन्नी कता कताबाट मेरो पढाइको कुरा चल्यो। ठुलो बुबाको छोरा योगेश दाईले मलाई लक्ष्य गरेर भने, पोलिटिकल साइन्स पढ, बुझिस् भाइ, तेरो पर्सनालिटी पनि सुहाउँदो छ, धीर गम्भीर, पछि नेता र मन्त्री भएपछि। सौरभलाई के नपुग्दो छ र पोलिटिकल साइन्स पढ्नलाई, मम्मीले दाईको कुरा बिचैमा काटेर झर्किँदै भन्नुभयो, डाक्टर पढ्न विदेश पठाउँछु म यसलाई। योगेश दाईको मात्र होइन, त्यहाँ बसेका सबैको अनुहार विवर्ण भयो। ठुलो बुबाका एक छोरा योगेश दाई ल पढ्दै थिए भने सानो बुबाका दुई छोरा कमर्स र आइटी पढ्दै थिए। उनीहरूले नसक्ने भएकाले होइन, समझदार भएकोले आफआफ्नो सुविधा अनुसारका विषय रोजेका थिए स्वेच्छाले, नत्र करबल गरेको भए उनीहरूले मेडिकल या इन्जिनियरिङ पढ्न नसक्ने कुनै कुरा थिएन। पढाइ पनि राम्रै थियो, तर जसरी मम्मीले भन्नुभयो त्यसले यही लाग्थ्यो, एकजना मै मात्र सक्षम थिएँ डाक्टर पढ्न। हुन त म पढाइमा अब्बल थिएँ। बुबा मालपोत कार्यालयमा कार्यरत हुनुहुन्थ्यो। उहाँको कमाई यो घरका अरू लोग्ने मानिसको भन्दा धेरै थियो। म लाज र आत्मग्लानीले निलो भएँ, कसैको अनुहारमा हेर्न सकिनँ। बुबाको स्थिति पनि त्यस्तै भयो। यो दसैँभरि सबैको अनुहारमा एउटा खिन्नता झल्केको अनुभूति भइरह्यो मलाई। सायद त्यो मेरो भ्रम मात्रै पनि हुन सक्थ्यो, तर म त्यसको कारण आफूलाई मानेर पल पल मरिरहेँ। त्यही बेला मैले कसम खाएँ, ज्यान जाला मेडिकल पढ्दिनँ, इन्जिनियर बन्दिनँ। म मेरी मम्मीको अहमको तुष्टिका लागि परिवारभन्दा अलग र परिवारभन्दा माथि कदापि उभिन्न, जबकि मेरो एउटै मात्र सपना थियो डाक्टर बन्ने, बिरामीहरूको सेवा गर्ने। दसैँमा माइत जानुभएकी मम्मी दुई महिना बितिसक्दा पनि घर फर्कनु भएको थिएन। मलाई बोलाउनुहुन्थ्यो, बुबालाई बोलाउनुहुन्थ्यो। उहाँको तारन्तरको घुर्की सुनेर हामी बाउछोरा उहाँको माइती घरमा पुग्थ्यौँ, तर हाम्रो घरको भन्दा एकदमै विपरीत र चिसो वातावरणमा रात बिताउन सक्थेनौँ। बुबालाई जस्तै मलाई पनि हतार हुन्थ्यो घरै फर्किन। त्यो मङ्सिरको दोस्रो हप्ता थियो जब ठुली काकीले खुसीले आवाजित हुँदै घरमा मिठाई बाँड्नुभयो, मेरो भाइको घरमा लक्ष्मीको आगमन भएको छ, छोरी जन्मेकी छ, जुन जस्तै। काकीको कण्ठ अवरुद्ध भएको थियो, कङ्ग्रेचुलेसन्स काकी। सबैभन्दा पहिले मैले उहाँ जतिकै खुसी हुँदै भनेको थिएँ।
के तीन हात पहरबाट बधाइदिन्छस्? काकीले अङ्गालो फिजाएर भन्नुभयो, आइज। काकीले बात्सल्यले मलाई नेत्रुक्क रुजाउनुहुन्थ्यो सधैँ। किन मेरी मम्मीमा यो न्यानोपन, यो मिठास थिएन? म आँसुको बाफले धुवा धुवा भएको चस्माबाट भिजेका आँखा अरूले देख्लान् भनेर टाउको झुकाई काकीको अङ्गालोमा समेटिएँ। सबैले काकीलाई बधाई दिए। छोरीको अनिकाल भएको घरमा छोरी जन्मिछ, कस्तो गजब! हजुरआमाले काकीको टाउकोमा हात राखेर भन्नुभयो, त किन यहाँ मिठाई बाँडेर बसेकी त? बधाईलाई आशीर्वाद दिन जान्नेस्? भोलि जाउँ कि भनेर अस्पताल? यस्तो खुसीको बेला आफ्नाहरू वरिपरि नभए के काम? हजुरआमाले भन्नुभयो, योगेशलाई भन् ट्याउसी बोलाउन, गइहाल। बाटोमा अलिअलि गुदपाक र हर्लिक्स किन, ओखतीमा भोलि बनाएर घरैमा पठाउँला। आमा, सरूलाई पनि लैजाउँ? काकीले हिचकिचाउँदै सोध्नुभयो। एकछिन सबैले मुखामुख गरे। मम्मीकै चिन्ता थियो सबैलाई, तर मम्मी माइतमा हुनुहुन्थ्यो त्यसैले त्यो दुरूह स्थितिबाट सबैलाई उबारे। भइहाल्छ नि काकी, मैले काकीको हात थामेर भने। काकी अन्कनाउनु भयो, लैजा लैजा। आखिरमा हजुरआमाले निर्णायक स्वरमा भन्नुभयो, यसै पनि कहाँ जान्छ र यो घर गुस्रे? काकी फिक्क हाँसो हाँस्नुभयो। अस्पतालको सुत्केरी वार्डमा राम्रै रमझम थियो। काकीका सारा परिवार र आफन्त भेला भएका थिए। नर्सहरू सबैलाई बाहिर निकाल्न खोज्दै थिए, तर सबैको उत्साह र खुसीको पारा यति हाई थियो कि बिचरा नर्सहरूको केही सिप लागिरहेको थिएन। जे छ मिलेर बाँड्नुमै छ, मेरो मन गुनगुनायो, खुसी पनि दुःख पनि। कसैले नवजात बच्ची ल्याएर काकीको काखमा थमायो। काकीको आँखामा आँसु र ओठमा मुस्कान एकैपटक उत्रियो। म काकीसँग टाँसिएर त्यो नवजात बच्चीलाई हेर्न थालेँ। काकीले उसलाई मेरो काखमा राखिदिनु भयो। मैले डराई डराई उसलाई थामे। वाउ, मेरो मुखबाट अनायास निस्कियो। कस्ती चाहिँ भन् त? काकीले मेरो टाउको सुमसुम्याएर आँसु पुस्दै सोध्नुभयो। परी जस्तै, मैले मन्त्रमुग्ध हुँदै भने। परी, अनायास काकीले भन्नुभयो, लौ है, मेरो सरूले बधाईको नाम राखिदियो परी। उहाँले आफ्ना भाइ बुहारीतिर औँला ठड्याउँदै भन्नुभयो, हेर है, मैले भन्दा छु तिमीहरू यसलाई जे सुके भनेर बोलाओ, तर यसको अफिसियल नाम चाहिँ परी नै भयो आजदेखि। विरोधमा कसैले केही भनेनन्। मैले आफ्नो काखमा भएकी परीलाई उत्सुकतापूर्वक हेरिरहेँ। मम्मीको झापड त मैले कति खाएको थिएँ कति, तर एसएलसीमा सेकेन्ड डिभिजन आएपछि भने पक्कु कोदाई खाएँ। हुन पनि स्कुल जान थालेपछि कहिले सेकेन्ड नआएकोमा पहिलोपटक सेकेन्ड डिभिजन ल्याएर पास पाएँ। घरका कसैले पत्याउनै सकेनन्। बुबाले रिटोटलिङ गर्न लगाउनु भयो, तर फरक रिजल्ट देखिएन। मम्मीको हालत त हेरिन सक्नु थियो। एक मनले पछुतो पनि लाग्यो, तर फेरि मैले चुपचाप मम्मीको पिटाई खाइरहेँ। त्यसपछि पनि मम्मी मलाई साइन्स पढ्न, मेडिकल पढ्नलाई इन्ट्रान्स एक्जामका लागि तयारी गर्न किचकिच गरिरहनु भयो। पैसा सैसा खुवाएर भए पनि मलाई मेडिकल कलेजमा भर्ना गर्न जिद्दी गरिरहनु भयो बुबासँग, तर मैले घुस खुवाएर ज्यान गए मेडिकल नपढ्ने अड्डी कसेँ। मम्मी 3 महिना माइत गएर बसिदिनु भयो, तर यसपटक हजुरआमाले जति सुकै किचकिच गरे पनि बुबा र मम्मीलाई लिन गएनौ। मैले चुपचाप मेजर इङ्ग्लिस लिएर आरआर क्याम्पसमा आर्ट्स पढ्न सुरु गरेँ। घरमा कसैले केही भनेनन्। परी 3 वर्षकी हुँदा काकाका भाइ बुहारी घर किनेर हाम्रै घर छेउमा सरे। लोग्ने स्वास्नी दुवै नाम चलेको आइएनजिओमा काम गर्थे, त्यसैले परी आफ्नो घरमा भन्दा हाम्रो घरमा बढी देखिन्थे। उसो त बार्बी डल जस्तै परी सबैकी प्यारी थिए, मेरी चाहिँ फेभरेट थिए। मम्मी भने उसलाई देख्न सक्नुहुन्थेन। नाता न गोता झोलीका देउता, उहाँ घरभरिका सबैले परी परी गरेको देखेर बारम्बार भनिरहनुहुन्थ्यो। मलाई पनि परी भन्दा परै बस्ने आज्ञा दिइरहनुहुन्थ्यो, तर परी मलाई सबैभन्दा धेरै पछ्याउँथे। ठुलो बुबाका छोराछोरी र सानो काकाका छोराछोरीले जतिसुकै मरिहत्ते गरे पनि ऊ मेरै पछि लाग्थे।
सानो काकाको कान्छो छोरो विशेष परीभन्दा 2 वर्ष मात्रै ठुलो थियो, तर उसँग परीको ग्रह मिल्थेन। काठमार परिरहन्थ्यो दुवैको। म मध्यस्थता गरिदिन्थेँ, तर विशेष मैले सधैँ परीको साइड लिएको आरोप लगाएर मसँग ठुस्किन्थ्यो। परी विशेषलाई बिसी भन्थे, मलाई चाहिँ विशेषले भने जस्तै दाई भन्थे। बिस्तारै ऊ मसँग यसरी झ्यामिए कि मलाई बाहेक अरू कसैलाई टेर्नै छोडी। परीले स्कुल जान नमानेर हैरान पारेकी छ आज, काकी सुटुक्क मसँग भन्नुहुन्थ्यो। म सारा कामकाज छोडेर उसको घरतिर दगुर्थे। मैले मनाएपछि ऊ खुरुक्क मानिहाल्थे, तयार भएर स्कुल जान्थे। यी र यस्ता कारणले मैले खाएको मम्मीको गालीको त लेखाजोखा छैन, पिटाई पनि भेटेको छु कतिपटक। ऊ जति जति ठुले हुँदै गए उति उति विद्रोही पनि। आफ्नो मनको बाहेक अरूको कुरा मान्न उसले जानेकी थिइन। घरमा सबैकी प्राण प्यारी ऊ, जब कुनै कुरामा अडिन्थी तब उसलाई कसैले डेक चलाउन सक्थेन। त्यस्तोमा काकी मैलाई गुहार्नुहुन्थ्यो, म गएर उसलाई मनाइदिन्थेँ। ऊ त्यति सहजै मानेकी देखेर सबै उदेक मान्थे। त्यो वर्षको दसैँमा ऊ पिङमा झुन्डिएकी थिए। म पछाडिबाट उसलाई धकेलिरहेको थिएँ। ऊ जोसिएर अझै बेसरी भनिरहेकी थिए। उसको रोमाञ्चकताले भरिएको गोरो गुलाबी अनुहार हेर्दै म पनि झन् बेसरी उसलाई धकेलिरहेको थिएँ। अचानक उसको हात पिङबाट छुट्यो। ऊ नराम्रोसँग लडी, मेरो प्राण निस्केला जस्तै भयो उसको कङ्कला शब्द रुवाई सुनेर। अरू केही गर्ने होस् आएन, उसलाई हँगालेर म पनि ऊ सँगसँगै रुन थालेँ। म रोएको देखेर ऊ चुप लागि। उसको दाहिने हात 2 ठाउँमा भाँचिएको थियो, निधारको चोटमा टाका लगाउनु परेको थियो। उसको सुन्दर सुकुमार अनुहारमा पट्टी र हातमा प्लास्टर देखेर मेरा आँखा बारम्बार रसाउँथे, तर परी त्यसपछि फेरि रोइन। मेरो आँखामा आँसु देखेर ऊ भन्थे, खोइ मलाई त दुखेकै छैन, ठिक भयो क्या अब हेर्नु त। त्यसपछिका कैयौँ दिनसम्म सानो काकाको कान्छो छोरो विशेष परीलाई कसैले केही नभनाई सौरभ दाई रुनुहुन्छ फेरि भनेर जिस्काइरहन्थ्यो। मेरो अनुहार रातो हुन्थ्यो, परी दङ्ग पर्थी, तर मलाई पछुतो लाग्न छोड्थेन। मेरो कारणले परीको सुन्दर अनुहारमा दाग लाग्ने भयो। सोची सोची दुःखी हुन्थे। सायद त्यही आत्मग्लानीले गर्दा होला म उसलाई बढीभन्दा बढी काम लाग्ने कोसिस गर्थेँ। उसको दाहिने हातमा प्लास्टर थियो, त्यसैले उसलाई खाना खुवाइदिनेदेखि ब्याग बोकेर स्कुल पुर्याइदिने कामसम्म गरिदिन्थेँ मम्मीको आँखा छलेर। 11 वर्षकी परी मलाई आज पनि त्यही परी लाग्थे, जो मेरो काखमा चढेर आफ्नो ससाना हातले मेरो तुवालो लागिरहने चस्मालाई जबरजस्ती थुत्थी र त्यसको सिसालाई मुखको बाफले भिजाएर आफ्नो फ्रकको फेरले पुछ्थे र मेरो आँखामा लगाइदिन्थे। आज पनि उसको त्यो आदत उस्तै थियो। मेरो सामुन्ने पर्ने बित्तिकै सबैभन्दा पहिले ऊ जबरजस्ती मेरो चस्मा थुत्ति गरेर मुखको बाफले सेक्थे र सलको फेरले पुछेर मेरो आँखामा टिकाउँथे। 8 हप्तापछि हातको प्लास्टर काटिएको दिन उसले सबैको अघिल्तिर मलाई हँगालेर भने, थ्याङ्क यू सौरभ। हाँ, काकीले भन्नुभयो, आफूभन्दा ठुलो मान्छेलाई यसरी नाम काटेर बोलाउनुहुन्न किन? उसले विशेषतिर औलाई, यो विषय पनि त मभन्दा ठुलो छ, यसलाई नाम काटेर बोलाउँदा त कसैले केही भन्दैन त। विशेष त 2 वर्षले ठुला छन् तिमीभन्दा, सौरभ बाबु 15 वर्ष ठुलो मान्छेलाई त्यसरी बोलाउनुहुन्न, परिकी मम्मीले भन्नुभयो। ओहो, 15 वर्ष ठुलो पो छु म परीभन्दा, मलाई पहिलो पटक ख्याल आयो। परीले भने, ठुलो त ठुलै हो नि विषय पनि, सौरभ पनि, बाँकी बिचका त नम्बर नहुन्, त्यही पनि मैले सौरभलाई तँ भन्या छैन क्या र। 12 वर्षकी थिए परी, मोबाइल चाहियो भनेर अपहत्य गर्दा सबैले सम्झाए एसएलसी पास हुने बित्तिकै किनिदिन्छौँ भनेर। उसले माने पो, फेल भएँ भने नि, परीले रोएर घर उचाली। काकीले आएर मसँग गुनासो गर्नुभयो।
म उसको घर गएँ। बाउ आमा फुपू कसैलाई आफ्नो कोठामा ढोका नखोलेकी परीले मेरो लागि ढोका खोलिदिए र ठुस्किएर पलङमा गएर बसे। म सँगै आएको विशेष ढोकैमा उभियो। म भित्र पसेर उसको छेउमा उभिएँ र कोमल स्वरमा सोधेँ, तिमीलाई अहिले मोबाइल किन चाहियो भन त। स्कुलमा सबैले बोक्छन्, उसले ठुस्किँदै भने। ऊ सेन्ट मेरिजमा पढ्थे तर पढाइ भने ठिकैको मात्र थियो। सबैले गरेको कुरा गर्न किन जरुरी छ तिमीलाई, मैले कोमल स्वरमा भने। किन, म सबैमा पढ्दिन र, उसले रुला रुला जस्तै गरी। अह, तिमी सबैमा पढ्दिनौ परी, मैले उसको झुकेको चुँडो समातेर उठाइदिँदै भने। तिमी त स्पेसल हौ, अब भन त, सबैले गरेर तिमी सबै जस्तो साधारण किन हुन चाहन्छौ। उसले एकछिनसम्म मेरो आँखामा हेरी, उसको आँखा हिरा जस्तै चम्किए। उसले मेरो दुवै हात थामी र सोधी, सौरभ साँच्चै स्पेसल छु नि म। मैले उसको टाउकोमा स्पर्श गरेर भने, भेरी स्पेसल। उसले मलाई अँगालो हाली अनि कराई, मम्मी मलाई मोबाइल चाहिन्न। ढोका बाहिर उभिएका उसका बाउआमा भित्र पसे। यु मिस्ड योर चान्स, विशेषले ढोकैबाट भन्यो। हु केयर्स, विशेषलाई जिब्रो देखाएर ऊ मतिर फर्किए। त्यसो भए सौरभ, म कहिलेदेखि मोबाइल चलाउन पाउँछु त। एसएलसी फर्स्ट डिभिजनमा पास गर, म किनिदिन्छु तिमीलाई मोबाइल, मैले भने। उसको अनुहार ओइलायो। मिन्स परीले मोबाइल बोक्ने चान्स छैन, विशेषले भित्र आएर परीको छेउमा बस्थे भन्यो। किन नि, मैले आँखी भौँ उचालेर उसलाई हेरेँ। यो लद्दु एसएलसी पास भयो भने त ठुलो कुरा, ल्याउँछु अब फर्स्ट डिभिजन, परीले उसलाई थकाली तर मुखले केही भनिन। उसका बाउआमा पनि खिस्रिक्क परे। म परीको अगाडि टुक्रुक्क बसेँ अनि उसका दुवै हात थामेर विशेषतिर हेर्थे भने, तैँले भनेर। त्यसपछि म परीतिर फर्किएँ। मलाई परीमाथि पुरा विश्वास छ, मेरी परीले मलाई लज्जित बनाउने छैन, होइन परी। एकैछिन उसले मेरो अनुहारमा हेरी अनि दृढतापूर्वक टाउको तलमाथि हल्लाई, विशेषले मुख पिच्कायो। अब घरमा मेरो बिहेको कुरा उत्कर्षमा थियो, तर म बिहे गर्न चाहन्नथेँ। कारण एउटै थियो, मेरी मम्मीको व्यवहार। उसै पनि नातागोता चिनजानका कोही मेरो बिहेलाई लिएर उत्साहित थिएनन्। न म ह्यान्डसम थिएँ, न डक्टर, न इन्जिनियर। लुरे लुरे लगभग 6 फिट अग्लो जुस्सा दारी पालेको चस्माधारी म सधैँ खाना खाने बेलामा बाहिर निकाले जस्तो देखिन्थे। कसैसँग घुलमिल गर्ने स्वभाव पटक्कै थिएन। घरको संसार बाहेक अन्त कतै रमाउन सक्थिनँ। त्यसमाथि मम्मी हुनुहुन्थ्यो कहीँ नभएकी। कसैले कुरा ल्याइहाले भने कि त त्यो मम्मीलाई आफ्नो स्तरको लाग्थेन कि उहाँको दाइजोको डिमान्ड पुरा हुन्थेन। मम्मीले खोजेको हाइफाई दाइजो टन्न दिनेहरूलाई म मन पर्थिनँ या हाम्रो सगोलको ठुलो परिवार मन पर्थेन, त्यसैले कुरा अघि बढ्थेन। बिस्तारै बिस्तारै ठुलो बुबा र काकाका छोरीहरूको बिहेबारी सकियो। त्यस लगत्तै हजुरबुबा बित्नुभयो। हाम्रो घर केही उदास देखियो। केही वर्षदेखि ठुलो बुबाका छोरा योगेश दाई अमेरिकामा थिए, सानो ठुलो बुबाको छोरा विवेक दाई क्यानाडामा। उनीहरू मलाई पनि उतै बोलाउँथे, तर म त्यता पनि जान चाहन्थेन। डबल मास्टर सकेर बसेको थिएँ, तर अगाडि के गर्न चाहन्थेँ मैलाई थाहा थिएन। मम्मी किचकिच गर्नुहुन्थ्यो, तर बुबा एउटै कुरा गर्नुहुन्थ्यो, सौरभ त मेरो लायकको छोरो, आजसम्म तैँले हामीलाई कहिल्यै कुनै चिन्ता दिइनस्, पढे लेखेको छस्, चारजनाको अगाडि हामीले टाउको झुकाएर हिँड्न कहिल्यै परेन तेरो कारणले। पैसाको के कुरा, त्यो त मैले कमाएकै छु चाहिने जति, पुर्खौली सम्पत्ति पनि कम छैन, त्यसैले मन लागेको गर, सही बाटोमा त जता लागे पनि खुसी नै हुनेछु म। मैले पर्यटन मन्त्रालयमा अधिकृतमा नाम निकाल्नु र परीले फर्स्ट डिभिजनले एसएलसी पास गर्नु लगभग एकै पटक भयो।
कसैले बताउन सकेन परी फर्स्ट डिभिजनमा एसएलसी पास भई भनेर। दुवै घरमा उत्सवको माहौल देखियो। मैले उसलाई बजारमा उपलब्ध राम्रो मध्येको एउटा मोबाइल किनेर दिएँ। भर्खर त जागिर भएको छ तपाईँको, यति महँगो मोबाइल किन किनिदिएको? उसले खुसी हुनुको साटो चिन्तित हुँदै भने। कोसँग बरो गरेको? म एकैछिन केही बोल्नै सकिनँ। सत्य हो, त्यति महँगो मोबाइल आफ्नो क्षमताले किन्न सक्ने भइसकेको थिइनँ म। लौएर यो फुच्चीलाई, मैले भने, महँगो मोबाइल पाएर खुसी हुनुको सट्टा झन्। मैले प्याट्ट उसको टाउकोमा पिटेँ। बैगो, मलाई चाहिएन। उसले मोबाइलको प्याकेट फिर्ता मेरो हातमा थमाई। फिर्ता गरिदिनु सौरभ, मलाई अलि सस्तो तपाईँको पकेट मनीले आउने मोबाइल ल्याइदिनुहोस्, नभए तलबको पैसा जम्मा भएपछि ल्याउँदा पनि हुन्छ। मैले बाहिर निस्किन दौडेकी परीको हात थामेँ। परी, गिफ्ट दिनेले खुसीले दिएपछि लिनेले पनि खुसी खुसी लिनुपर्छ। ऊ अडी तर टाउको उठाइन। मैले त्यो प्याकेट फेरि उसको हातमा थमाएँ। सत्य भनेको, मलाई केही अप्ठ्यारो भएको छैन, बरु तिमीले लिनौ भने दुःख लाग्नेछ, मैले भने। उसले टाउको उठाएर मलाई हेरे अनि भने, एउटा शर्तमा लिन्छु है त। कस्तो शर्त? मैले सोधेँ। जोसँग लिएको भए पनि यो मोबाइल किनेको पैसा तपाईँको तलब आएपछि फिर्ता दिनुहोस् है त, उसले भने। त्यो दिन मैले उसको शर्त मान्छु भनेर कबुल गरेपछि मात्र उसले त्यो मोबाइल राखे। खुसियाली मनाएर सकिएपछिको एउटा शनिबार परीको घरमा गफगाफ चलिरहँदा विशेषले परीलाई अगाडि के पढ्ने भनेर सोध्यो। उसले जवाफ दिनुको साटो मतिर फर्किएर सोधे, अब अगाडि के पढौँ सौरभ? म सबैले मतिर हेरे। मेजर बायोलोजी लिएर साइन्स पढ, मैले भने। परीको अनुहार खुम्चियो, विशेषले अट्टहास गर्यो। के तालको रहेछ, मैले चिडिँदै भने, बिना काममा किन हाँसेको? परीलाई साइन्स बौला कुकुर जस्तै लाग्छ, उसले हाँसो थाम्ने कोसिस गर्दै भन्यो। तपाईँलाई त थाहै छ नि दाई, यसलाई इन्जेक्सनसँग कति डर लाग्छ भनेर। मैले परीको अनुहार हेरेँ। उसको सुन्दर अनुहारमा अफसोसको रेखा कोरिएको देखेर मैले भने, केही छैन, साइन्सै पढ्नुपर्छ भन्ने केही छैन, मन लागेको सब्जेक्ट जे पढे पनि हुन्छ। साँच्चै सौरभ दाई, तपाईँलाई के पढ्न मन थियो, कुन सब्जेक्ट मन पर्थ्यो? विशेषले सोध्यो। साइन्स, मेरो मुखबाट बेध्यानमै निस्कियो। डाक्टर बन्ने ठुलो रहर थियो, सबै भने जस्तो भइदिएको भए यति बेला म कुनै अस्पतालमा बिरामीको सेवा गरिरहेको हुन्थेँ। बोल्दा बोल्दै मलाई ख्याल आयो, म जे बोलिरहेको थिएँ यति बेला त्यो उचित थिएन। अत मैले हाँस्दै भने, राम्रै भयो, नत्र तिमीहरूसँग बिताउन यतिका फाल्टु समय कहाँबाट निकाल्थे म। सबैले हाँसेर मलाई साथ दिए। परीले बाहेक उसका आँखा मेरो अनुहारमा गाडिएका थिए। त्यति बेला परी 11 क्लासमा पढ्दै थिए जब चिन्तित काकीले आएर सुनाउनु भयो, सरु यो परीले चेन लिन दिने भएन। के भयो काकी, अब के गरी परीले? मैले आत्तिएर सोधेँ। चुरोड खान्छे रे, हैट होइन होला, मैले पत्याउन सकिनँ। बाउआमाले त्यसको झोलामा कति पटक चुरोडको बट्टा भेटेर सोद्धा ऊ खान्छु भनिरे। तिमीलाई त थाहै छ कस्तो छ, झुट बोल्दिन तर कुरा पनि सुन्दिन। उफ, सुनेको दुई दिन मैले अफिसमा कसरी गुजारेँ त्यो मैलाई थाहा छ। तेस्रो दिन शनिबार म विशेषसँग पिछा छुटाएर उसको घर पुगेँ। घरमा अनौठो शून्यता व्याप्त थियो। उसका बाउआमा उदास उदास बैठकमा बसेका थिए। मैले परीको बारेमा सोधेपछि उनीहरूले उसको कोठातर्फ इसारा गरे तर केही बोलेनन्। म यति आन्दोलित थिएँ, घुमाई फिराई कुरा गर्ने धैर्य बाँकी थिएन। उसको कोठामा पस्ने बित्तिकै मैले सोधेँ, परी तिमीले चुरोट पिउन कहाँबाट सिक्यौ? तपाईँसँग। उसले दिएको जवाफ मेरो चेतनामा नराम्रोसँग ठोकियो। मैले चुरोट खान सुरु गर्दा म पनि सायद उसैको उमेरको थिएँ।
मम्मीले थाहा पाउँदा खुब पिटाई खाएको थिएँ। पहिले लुकाएर पिउँथेँ, तर मम्मीको पिटाइपछि मैले लुकाउन छोडिदिएँ। घरमा लुकाए पनि बाहिर खुलेआम धुवाँ छोड्दै हिँड्थेँ। साँच्चै कमजोर थिएँ म, लड्न पटक्कै सक्थिनँ। त्यसैले पलायनकै सजिलो बाटो खोज्थेँ। अरूसँग मात्रै होइन, आफैसँग भागिरहन्थेँ र यस्तै यस्तै कुरा गरेर आफ्नो आक्रोश पोख्थेँ। तर परीले मलाई कमजोर सोचोस् या मबाट कुनै गलत कुरा सिकोस् म कहिल्यै चाहन्नथे। म फरक्क फर्किएँ। सौरभ, सौरभ, ऊ दौडिएर मेरो हात थाम्न आई। सरी परी, मेरो स्वर अवरुद्ध भयो। मैले कहिले चाहेन तिमी मबाट कुनै गलत कुरा सिक। कम अन, उसले मेरो हात थानी। कुरा निस्किएपछि खुलेर कुरा गरेर जानुस्। परी, यो ठिक होइन, मैले भने। किन? उसले मेरो हात छोडेर तीखो स्वरमा भने। तपाईँले गर्दा ठिक भएको कुरा मैले गर्दा किन ठिक हुन्न? म केटी मान्छे हुँ त्यसैले। मैले फर्केर उसको तम्तमाएको अनुहार हेरेँ अनि उदास स्वरमा भने, तिमीलाई थाहा छ परी, म केटा र केटीमा भेदभाव गर्ने मान्छे होइन। यसकारण भन्दैछु, यो हेल्थको लागि ठिक हुँदैन। त्यसो भए तपाईँ किन पिउनुहुन्छ? मेरो हेल्थको लागि ठिक नभएको कुरा तपाईँको हेल्थको लागि पनि पक्कै ठिक हुन्न होला, उसले भने। मेरो त आदत भइसक्यो, मैले बिस्तारै भने। त्यसो भए तपाईँले यो कुरालाई लिएर मलाई नसम्झाएकै बेस। गलत हो भन्ने जान्दा जान्दै गल्ती गरिरहनेले अर्कालाई त्यही गल्ती नगर्न भनेर कसरी सम्झाउन सक्छ भन्नुहोस् त? उसको स्वरमा गुनासो थियो। केही छैन, तपाईँलाई जस्तै मलाई पनि बानी पर्छ एक दिन। म निराश भावले उसको कोठाबाट निस्किएँ। उसले मलाई रोक्दा पनि रोकिन। मेरो मन नराम्रोसँग दुख्यो। फेरि फर्किएर उसको कोठामा हेरेँ। ऊ कोठाको मध्यमा हात बाँधेर टाउको झुकाएर उभिएकी थिए। उसको अनुहारमा गहिरो उदासी थियो। मैले छोडे भने तिमी पनि छोड्छौ त? मैले सानो स्वरमा ढोकैबाट सोधेँ। उसले चट्ट टाउको उठाएर मलाई हेरी। भन त, मैले फेरि सोधेँ। छोड्छु, उसले दृढ स्वरमा भने। म कसरी पत्याउँ? मैले भने। ऊ हतार हतार मेरो छेउमा आई र मेरो टाउकोमा हात राखेर भने, तपाईँको कसम। उसले टाउको उठाएर मतिर हेरी। उसका ठुला ठुला आँखा सजल थिए। सौरभ, म तपाईँको झुटो कसम कहिल्यै खान्न, किनकि यो संसारमा तपाईँ जति आफ्नो मेरो अर्को कोही छैन। मानौ कुनै पहरा फोर्न राखेको बम विस्फोट भयो मभित्र र मेरो सिङ्गै अस्तित्वलाई धुलो पिठो बनाइदियो। मैले हेर्दा हेर्दै उसका सुन्दर आँखाबाट झरेका आँसु गालामा गुल्टिए र त्यो आँसुसँगै म पनि गुल्टिएँ। सधैँ झैँ उसको आँसु पुछ्न म त्यहाँ अडिइनँ। त्यसपछि परीले चुरोटलाई हात लगाइन। मलाई भने दोहोरो मार परेको थियो। यति बेला मलाई चुरोटको सबैभन्दा बढी तलतल लागिरहेको थियो अनि यति बेलै म चुरोट छोड्न बाध्य थिएँ। परी कुन्नी कता कताबाट निकोटिन प्याच, थरी थरीका फ्लेभरवाला च्विङ्गम खोजेर मैले बोक्ने ब्यागमा मेरो कोठामा राखिदिन्थे। केही सजिलो हुन्थ्यो मलाई। चार महिनाको अथक प्रयत्नपछि मैले चुरोट छोडेँ, तर अर्को अम्बल समातेँ। परीले मेरो टाउकोमा हात राखेर मलाई आफ्नो भनेको दिनदेखि मेरो परीलाई हेर्ने नजरिया फेरिएको थियो। बिना हिचकिचाहट उसको घर जाने, उसको हात थाम्ने, उसलाई छुने म अब उसलाई हेर्न हिचकिचाउन थालेको थिएँ। डर लाग्थ्यो, मेरो फरक हेराई कसैले चिन्ने पो हो कि? सबैभन्दा ठुलो डर मलाई परीको लाग्थ्यो। के हुन्थ्यो यदि मेरो मनको चोरलाई उसले पक्रिए भने? सोचेर थरथराउँथेँ, तर सोच्न छोड्थिनँ। उसको र मेरो बीचको 15 वर्ष उमेरको फरक मेट्ने इरेजरको आविष्कार अहिलेसम्म नभएकोमा थकथकाउँथेँ। ऊभन्दा त्यतिका वर्ष अगाडि जन्मिएकोमा पछुताउँथेँ। मेरो बिहे गर्ने उमेर घर्किँदो थियो सायद, त्यसैले यसपटक मम्मी आफ्नो स्ट्यान्डर्डबाट तल झरेर मेरो लागि केटी हेर्न तयार हुनुभयो। तर अब म तयार थिइनँ। एकपटक फेरि सही झगडा मचियो। मम्मी रिसाएर माइत गई बस्नुभयो। मेरो बिहेको प्रसङ्ग केही समयको लागि टर्यो। परीले मेडिकल कलेज जोइन गरी,
तर त्योभन्दा पहिले उसले आफैसँग पढ्ने केटालाई पिटेर घाइते बनाइदिए। पुलिस केस पन्नबाट बडो मुस्किलले बाँची। किन परि? मैले सोधेँ। किन गर्छौ तिमी यस्ता उटपट्याङ कुराहरू? म गर्छु उटपट्याङ कुरा? उसको स्वरमा आक्रोश मिसियो। त्यसलाई गएर सोध्नुहोस् त, किन हात हाल्यो त्यसले मलाई? हात हाल्यो? म कहालिएँ। साँच्चै भन त। सस्तोमा अम्क्यो बास्टर्ड, बडो लभ गर्ने भएको। वाट? म जिल्लिएँ। स्कुलदेखि पछि परेको छ भने त आम नट इन्ट्रेस्टेड भनेर, तर पनि सधैँ बाटो छेक्या छ, सधैँ डेट जाउँ भन्या छ, अँगालो हाल्नै आएको छ। डेट माई फुट, खपिन सक्नु भएपछि बजाइदिएँ मैले पनि। उसको आक्रोश पोखियो, मेरो मुटु नराम्ररी हल्लियो। मन पराउनु, माया गर्नु नराम्रो कुरा त होइन नि परिए, मैले बिस्तारै भने। नहोला, तर कसैले आफूलाई जबरजस्ती अर्कामा थोपर्नु पनि त राम्रो होइन, उसले भने। मेरो मर्जी नै छैन भने त्यसले माया गरेर के? त्यसमाथि यो डेट र सेट टाइपको माया मेरो रोजाइमा पर्दैन। उसले नाक खुम्च्याई। मलाई सोध्न त मन थियो, तिमीलाई कस्तो किसिमको माया मनपर्छ त, तर हिम्मत गर्न सकिनँ। एउटा कुरा भन्नुहोस् त सौरभ, मैले सोध्न चाहेको प्रश्न उसले अलि अर्कै तरिकाले मलाई नै सोधी। तपाईँको सोचाइमा के हो माया? माया? केही बेर सोचेर म स्वप्निल स्वरमा बडबडाएँ। एकअर्काको लागि सेक्रिफाइस। सरी टु इन्टरप्ट, उसले मलाई रोकी। स्याम स्वेद पिरियडको मायाबाट सुरु नगर्नुहोस् न क्या, अलि पछाडि हाम्रो जेनेरेसनतिरको मायाको बारेमा सोधेको मैले। मेरो अनुहार रातो भयो। तुरुन्तै मलाई उसको र मेरो बीचको उमेर अन्तर याद आयो। मेरो मन चिसो भयो। तिम्रो र मेरो जेनेरेसन पनि त फरक छ, मैले उदास स्वरमा भने। छ्याउ, कत्रो न 40-50 वर्षको फरक भए जस्तै। फरक त छ नि, मैले मानौ आफैसँग भने। हामी सँगै हिँड्दा झन्डै झन्डै उस्तै उमेरका त देखिन्छौ नि, उसले भने। मेरो मनले पनि झन्डै झन्डै खुसी हुन खोज्यो, तर यो खुसी आफ्नै छायालाई अँगाल्नु जस्तै थियो। म टोलाइरहेँ। खै त मेरो प्रश्नको जवाफ, उसले मलाई झस्काई। तिम्रो प्रश्नको जवाफ? मैले लामो सास फेरेर भने। पहिला तिमी नै भन, तिम्रो सोचाइमा के हो माया? मेरो सोचाइमा माया ताकत हो, उसले गम्भीर स्वरमा भने। प्रेरणा हो, एकसाथ लडेर विषम परिस्थितिलाई जित्नु माया हो। कुनै पनि हालतमा एकअर्काको साथ नछोड्नु माया हो। एउटालाई चोट लाग्दा अर्काको आँखामा आँसु आउनु माया हो। माया त्यो हो जसले एउटा कमजोर मान्छेलाई यति ताकतवर बनाओस् उसले कमजोर छु भन्ने बिर्सियोस्। त्यसपछि उसले वितृष्णापूर्वक जोडी, तर यो आजभोलिको माया, आज डेट गयो भोलि चेट, चङ्गाभन्दा हलुका, सस्तो र कमजोर, यस्तो माया पनि के माया? तर अचेलको माया यस्तै यस्तै हुन्छ, मैले ठट्टा गरे चाहिँ गरेँ। त्यसो भए मलाई यो जेनेरेसनका मान्छेसँग माया नै गर्नु छैन, उसले पुलुक्क मलाई हेरे। अलि अगाडिको जेनेरेसनको मान्छे रोज्नु पर्ला माया गर्नको लागि, उसले पनि ठट्टालु पारामा भने। मेरो मुटु जोडसँग हल्लियो। मन पराउनु र माया गर्नुमा समाजले तोकेको क्राइटेरिया, म केही भन्दै थिएँ, उसले कुरा काटेर भनी, सौरभ, समाजभन्दा ठुलो स्व हुँदैन र? आफ्नो स्वलाई समाजको नाउँमा मारेर बाँच्नु माया त हुँदै होइन, अझ म त भन्छु अपराध हो। म वाल्ल परेर उसलाई हेरिरहेँ। परीको एमबिबिएस सकिने बित्तिकै लन्डनको कुनै नामी अस्पतालमा काम गरिरहेको डाक्टरको कुरा आयो। उसको परिवार खुसीले गदगद भयो, तर परीलाई कसैले मनाउन सकेन। यसपटक पनि काकीले मलाई गुहार्नुभयो। कोही मन परेको छ भने भन, उसैसँग बिहे गरिदिन्छौँ भन्दा पनि छैन भन्छे, यो केटासँग पनि बिहे गर्दिन भन्छे। सरु, यत्तिको केटा अर्को पाइने छैन, तिमी सम्झाइदेऊ न त्यो पागललाई, तिम्रो कुरा सुन्छे मान्छे। म मुटुमाथि ढुङ्गा राखेर उसलाई सम्झाउन गएँ। परीको लागि बेस्ट त म पनि चाहन्थेँ। म अहिले बिहे गर्दिनँ,
उसले पटाक्षेप गर्दै भने, किन 25 वर्ष कि भयो, उमेर पनि त भयो तिम्रो बिहे गर्ने, केटा पनि मेरो उमेरको त बडो हिसाब किताब गरेर राख्नु भारै छ, आफ्नो नै आफ्नो, उसले मेरो कुरा काट्दै भने, आफूले किन बिहे नगरेको अहिलेसम्म? एकैछिन मैले बोल्ने कुनै शब्द भेटिन, के भनौँ यो मूर्खलाई, उति बेला नभए पनि यति बेला मैले बिहे नगर्नुको कारण छ, तर म त्यो कारण भन्न सक्दिनँ। परी, मैले लाचार स्वरमा भने, सबैलाई लाग्छ मैले सम्झाएपछि तिमी मान्छौ बुझ्छौ, त्यसैले मेरो भोलिको मान राख, प्लिज बिहे गर। मैले उसको सामुन्ने दुवै हात जोड्दै भने, उसले झटपट मेरो हात थामेर आफ्नो निधारमा जोडी। एकैछिन मलाई लाग्यो ऊ डाको छोडेर रोइदिन्छे, तर ऊ रोइन, टाउको उठाई तर मेरो हात छोडिन। मैले बिहे गरेँ भने तपाईँ खुसी हुनुहुन्छ सौरभ? उसले सोधी। अफकोर्स, मैले मुस्कुराउने कोसिस गरेँ, तर लाग्यो म त्यो कोसिसमा विकृत देखिएँ। ठिकै छ त्यसो भए, उसले मेरो हात छोडी, तर मेरा दुईटा शर्त छन्। म केही बोल्न सकिनँ, लाग्यो परीले यसपटक मेरो कुरा नमानिदिएको भए कति जाति हुन्थ्यो। पहिलो शर्त, बिहे सुरु भएदेखि म अन्मिएर नजाँदासम्म तपाईँ मेरो आँखा वरिपरि हुनुपर्नेछ। दोस्रो, म मेरो इन्टर्न नसकिएसम्म लन्डन जान्न। यी दुई शर्त मन्जुर भए म बिहे गर्न राजी छु, सबैलाई सुनाइदिनुहोस्। त्यसपछि ऊ उठेर बाथरुम छिरी र ढ्यामढुम ढोका बन्द गरी, म त्यो जुवाडी जस्तै तल ओर्लिएँ जसले आफ्नो जीवनभरिको पुँजी जुवामा हारेको थियो। टिकाको दिन साधारण समारोहमा परीको इङ्गेजमेन्ट भयो, मङ्सिरमा बिहे छिनियो। त्यही रात परिवारका सबैले एकसाथ बसेर खाना खाइसकेपछि मैले सबै सामु आफूहरू बुबाले भर्खरै किन्नुभएको सानेपाको अपार्टमेन्टमा सर्ने अनुमति मागेँ। बुबाले अविश्वासपूर्वक मलाई हेर्नुभयो, मम्मी दङ्ग पर्नुभयो। हजुरआमाको मृत्युपछि परिवार यसै पनि साँगुरिसकेको थियो। दाइहरू विदेशमा थिए, दिदी बहिनीहरू बिहेबारी गरेर आफआफ्नो घरबारमा व्यस्त थिए, ठुला बुबा ठुली आमाहरू पनि यति बेला छोराहरूसँग अमेरिका र क्यानाडातिर थिए। विशेष अस्ट्रेलियामा सफ्टवेयर इन्जिनियर पढ्दै थियो, खेतबारीमा कङ्क्रिटको सहर बनिसकेको थियो। दुईजना काका र काकीहरू हुनुहुन्थ्यो जो मेरो कुरा सुनेर रुन थाल्नु भएको थियो। ठुलो काका काकीका सन्तान हुँदै भएनन्, त्यसैले पनि काका काकीलाई मबाट ठूलो अपेक्षा थियो। तर यति बेला म केही देखिरहेको थिइनँ, केही सुनिरहेको थिइनँ। यो विषम परिस्थितिबाट चुपचाप गुज्रिन सकौँ, त्यसपछि देखा जाला। पूर्णिमाको दिन सबैलाई रुवाउँदै हामी चुपचाप सानेपा सर्यौँ। एक डेढ महिना परी र मबीच फोनमा हल्का फुल्का कुरा मात्रै भयो। ऊ जन्मेदेखि यो पहिलो पटक थियो जब हामीले यति लामो समय एकअर्कालाई भेटेका थिएनौँ। मलाई यी सबै दिनहरूमा हरेक क्षण हरेक पल ऊ याद आइरही, सास फेरे जस्तै गरी। कसरी ऊ स्कुल कलेजबाट आएर मलाई जबरजस्ती तान्दै बाहिर लैजान्थे। पिरो पानीपुरी उसको कमजोरी थियो, म पिरो खानै नसक्ने, तर पनि ऊ जबरजस्ती मलाई पिरो न पिरो पानीपुरी खुवाउँथे। मैले रेहाल सिङ्गान चुहाउँदै नाक कान रातो पारेर पानीपुरी खाएको देख्दा परी र विशेष मरिमरी हाँस्थे। त्यसपछि ऊ मलाई आइसक्रिम खुवाउँथे, मेरो कोठा मिलाउँथे, लुगाहरूमा आइरन लगाएर जुत्ता पुछपाछ गरेर राखिदिन्थे। मेरो खल्तीबाट मनपरी वालेट झिकी 150 रुपियाँ झिक्थे र 1000-2000 सामान किनेर चुपचाप मेरो कोठामा राखिदिन्थे। ती दिनहरू याद भएका थिए। अब परीले एकाध फेरा भेट्न आग्रह गरे पनि मैले बहाना बनाएर टारेँ। परीसँग अलग्गिनु मेरो लागि शरीरको अङ्क काटेर अलग्ग्याउनु जस्तै थियो, तर अर्को विकल्प के थियो? बिहेको केही दिन अघि परी मेरो अफिसमा आई र बडो अधिकारपूर्वक 50,000 मागे। मैले एक शब्द नबोली एटिएमबाट झिकेर उसको हातमा राखिदिएँ। यो अन्तिम पटक थियो सायद उसले मसँग यति अधिकारपूर्वक केही माग्ने र मैले दिने।
हामीले सँगै बसेर कफी पियौँ। छुट्टिनु अघि उसले मेरो आँखाबाट चस्मा थुती, त्यसलाई मुखले फुकी र आफ्नो सलको फेरले पुछेर मेरो आँखामा टिकाउँदै भने, अब त चस्मा पुछेर लगाउने आदत बनाउनुहोस्। कसले पुछिदिन्छ तपाईँको चस्मामा नभएपछि? मलाई भन्न मन थियो, परी अब त सारा जीवन सबै कुरा दमिलो देख्नेछु मैले, चस्मा पुछेर के गरौँ दृष्टिले साथ छोडेपछि? त्यसपछि उसले मलाई आफ्नो शर्त सम्झाई र मसँग बिदा भई। मैले कति चाहे उसलाई अन्तिम एक फेर अँगाल्न तर सकिनँ, कायर म। बिहेको अघिल्लो दिन बिहान काकी झोला झाम्टा बोकेर सानेपा आइपुग्नुभयो। मम्मी घरमा हुनुहुन्थेन, उहाँले ती झोलाहरू मलाई सुम्पिँदै भन्नुभयो, उहाँ बिहे घरमा कति काम बितेको छ, तर यो परीसँग कसको के लाग्नु? घर आएर तिम्रो एकजोर सुट र जुत्ता बोकेर गएकी थिए, आज यो सबै लिएर आई र सानेपा पुर्याएर आउनुहोस् अहिले भनेर जिद्दी गरे। एकछिन रोकिएर काकीले भन्नुभयो, तिमी पनि मसँग आजै जान मिल्दैन सरू? भोलि आउँछु काकी, मैले भने। सरू तिमी पत्याउन होला, तर तिम्रो अनुपस्थितिमा बल्ल मलाई लाग्यो मेरो कोख बाँझो छ, काकीले मेरो मुन्टु मुसार्दै रुङ्गिएको स्वरमा भन्नुभयो। मैले उहाँलाई अँगालेर भने, त्यसो नभन्नुहोस् काकी, म सधैँको लागि आएको होइन यहाँ, मम्मीको रहर पुगोस् त्यसपछि घरै आउँछु म। काकीलाई सम्झाइ बुझाइ बिदा गरेपछि मैले ती झोलाहरू खोलेर हेरेँ। मलाई मनपर्ने कलरको नयाँ सुट, टाई, जुत्ता र मोजा थिए। मेरो चस्मामा फेरि त्वालो लाग्यो। मैले सुटसँगै भएको परीको चिट पढेँ, यही सुट लगाएर आउनु होला, तपाईँलाई त आफ्नो ख्याल कहिल्यै हुँदैन, सोचेँ जाँदा जाँदै अन्तिम पटक तपाईँको ख्याल मै राखिदिउँ तपाईँकी परी। बिहेको लगन रातिको थियो, काकीले बिहानैदेखि 10 फेर फोन गरिसक्नु भएको थियो। म चाहिँ आउँदैछौँ आउँदैछौँ भनेर टारिरहेको थिएँ। बुबा काम विशेषले विराटनगर जानुभएको थियो, मम्मी मलाई तयार हुन किचकिच गरिरहनु भएको थियो, तर परीको बिहेमा जाने मेरो कुनै उद्देश्य थिएन। 2 बजेतिर परीको फोन आयो, मैले उठाइन। 4 बजेतिर उसको मेसेज आयो, 6 बजे स्वयम्वरको लगन छ, त्यसपछि कन्यादान, तपाईँले त्यसभन्दा पहिले यहाँ आइपुग्नु आवश्यक छ, नत्र म ज्यान काटे यो बिहे गर्दिनँ। सौरभ तपाईँलाई थाहै छ म आफ्नो बोलीको कति पक्का छु भनेर। के गरौँ ईश्वर, कहाँ भागौँ कता जाउँ, म छटपटाएँ। 4:30 बजेपछि मैले त्यो छटपटी झेल्न सकिनँ र बुबाको कोठाबाट ब्याट 69 बोतल ल्याएर लगभग आधा बोतल निट हुर्क्याएँ र आफ्नै अपार्टमेन्टको बाल्कोनीबाट हम्फालेँ। रातिको 1 बजे आँखा खुल्दा म अस्पतालमा थिएँ। आँखा खुल्ने बित्तिकै सबैभन्दा पहिले मेरो दिमागमा परी झुल्की, अब त बिहे सकिन लाग्यो होला, मेरो आँखामा आँसु आयो, कति कमजोर म, यत्रा वर्ष मेरो जीवनमा मात्र होइन मन र आत्मामा बसेकी परीलाई मैले हाँसेर बिदा गर्न पनि सकिनँ। मैले कसेर आँखा बन्द गरेँ, कसैले मेरो बन्द आँखाको कापबाट गुल्टिएको आँसु पुछिदियो। मम्मी, मैले आँखा खोलेँ। परी, होइन म सपना देख्दैछु या सायद औषधिको असरमा छु, मैले फेरि आँखा बन्द गरेँ। तपाईँले यस्तै गर्नुहुन्छ भन्ने मलाई थाहा थियो, मैले हडबडाएर आँखा खोलेँ। उही थिए साक्षात बेहुली जस्तै सजिएकी अपूर्व अनित्य सुन्दरी परी। तिमी, म हडबडाएर उठ्न खोजेँ। तिम्रो त बिहे क्यान्सल, उसले भने। तर परी, मैले भनेकै थिएँ तपाईँ अघिल्तिर नभए म बिहे गर्दिनँ भनेर। कसले भनेको थियो बाल्कोनीबाट हाम फाल्नु भनेर? कसले भनेको थियो हात खुट्टा भाँच्नु भनेर? तपाईँको बोलीको मान राखेर रा, मैले त बिहे गर्छु भनेकै हो। अब त्यहाँ मलाई दोष मात्रै दिनुहोस् त, बाँकी बचेको सग्लो खुट्टा म भाँचिदिन्छु र जीवनभरि ह्विलचेयरमा राखेर रा धकाल्छु तपाईँलाई। उरोई, सरी परी, मैले अपराध बोधले छटपटाउँदै भने। जीवनभरि सरी मात्रै भनेर बस्नुहुन्छ, छाती ठोकेर मेरी परी म कसैलाई दिन्न भन्न सक्नुहुन्न, बाल्कोनीबाट हाम फालेर हात खुट्टा भाँच्न सक्नुहुन्छ,
तर परी म तँलाई माया गर्छु भन्न सक्नुहुन्न कायर। उसले मेहेन्दीको बुट्टा सजिएका हात मुठी पारेर मेरो छातीमा हानि। सरी परी, मैले उसको हात थाम्न खोज्दै भने ऊ रुँदै मेरो छातीमा टाँसी र बिस्तारै भनी कायर। यो कायरका लागि आफूलाई दुःख नदेऊ परी, उसले मेरो मुखमा हात राखिदिए। परी म रोएँ, हाम्रो परिवार, समाज, मम्मी। उसले मेरो छातीबाट टाउको उठाई, पहिले मेरो, त्यसपछि आफ्नो आँसु पुछी अनि बिस्तारै भनी, तपाईँले मम्मी भनेपछि याद आयो, मम्मी र फुपूको हालत हेरि नसक्नु भएको छ। तपाईँले बालकुनीबाट उड्ने पुरुषार्थ गरेपछि मम्मीले अत्तालिएर बुबालाई कन्ट्याक्ट गर्न खोज्नु भएछ, तर हुन सकेनछ। त्यसपछि उहाँले फुपूलाई फोन गर्दा म उहाँकै छेउमा थिएँ। सुन्ने बित्तिकै हामी फुपू भदै सबै कुरा यत्तिकै छोडेर यता हानियौँ। मम्मी र फुपूलाई सम्हाल्न तपाईँलाई सम्हाल्न भन्दा पनि गाह्रो भयो मलाई। अपरेसन सकेर डाक्टरहरूले सबै ठिक छ भनेपछि पनि दुवैजनाले यहाँबाट हल्लिन मानेका थिएनन्। केही बेर अघि मात्रै मैले दुवैलाई जबरजस्ती घर पठाएकी छु। ऊ केही बेर अडी र भनी, बाँकी तपाईँले अरू कसैको चिन्ता गर्नु पर्दैन, आखिर यो सबैको जिम्मेवार मेरो परिवार नै त हो। सौरभ यो, सौरभ ऊ, सौरभ इज द बेस्ट बनी बनी आफ्नो सजिलोको लागि मलाई तपाईँको साथ लगाइदिए। आज जब बडो मेहनत गरेर मैले आफूलाई तपाईँको बेस्ट भनिएको व्यक्तित्व अनुरूप बनाउन सफल भएँ, तब यिनीहरूलाई किन आवश्यक छ मेरो लागि अर्को कोही बेस्ट खोज्न? यिनका फुलो परेका आँखा अब भोगुन्न। तर परी, एउटा नाम शुद्ध त तपाईँले दिएको छ मसँग, भन्नुहोस् त अरू के छ मसँग? उसले रुन्चे स्वरमा भनी, तपाईँको साथ र प्रोत्साहन नभएको भए म आजको म हुनै सक्दिनँ। यो किन बुझ्न चाहेन मेरो परिवारले? अनि म आजको म नभएको भए यिनीहरू कहाँ खोज्न जान्थे मेरो लागि बेस्ट? तर परी, यसरी भावनामा भिजेर मात्रै जीवन चल्दैन। यसपटक उसले बोलेर होइन, आफ्नो ओठले मेरो मुख थुनिदिए।